नमस्कार, अपन न्यूजमा स्वागत छ। सुरुमा हेडलाइन्स। दैलेखको भुवा टाकुरेमा ट्र्याक्टर दुर्घटना, चालक सहित 2 जनाको मृत्यु। नौलखाको गौरीशंकर गाउँपालिकामा भूकम्प पीडितको टहरोमा आग लागि 2 जनाको मृत्यु। धनुषाको कुर्थामा विद्यालय भत्काएपछि विद्यार्थीहरूको सडकमै पढाइ, वडा अध्यक्ष र प्रधानाध्यापक बीच आरोप प्रत्यारोप। जनकपुरमा नेकपा अध्यक्ष प्रचण्डले दिएको अभिव्यक्तिप्रति बहस, केन्द्र र प्रदेशबीच द्वन्द्व बढाउन खोजेको राजपा अध्यक्ष दाहालको आरोप। र नेकपाद्वारा प्रदेश कमिटिको सदस्य चयन र केन्द्रीय सदस्यहरूको कार्यविभाजन गर्न 2 सदस्यीय कार्यदल गठन। अब समाचार विस्तारमा। दैलेखको चामुण्डा बिन्द्रासैनी नगरपालिका वडा नम्बर 3 को भुवा टाकुरेमा गैराती भएको ट्र्याक्टर दुर्घटनामा चालक सहित 2 जनाको मृत्यु भएको छ। ज्यान गुमाउनेमा चामुण्डा बिन्द्रासैनी नगरपालिका वडा नम्बर 4 का 29 वर्षका चालक नरेश भन्ने, नन्दबहादुर शाही र वडा नम्बर 3 की 19 वर्षीय मनिषा शाहीको ज्यान गएको प्रहरीले बताएको छ। चामुण्डा बिन्द्रासैनी नगरपालिका वडा नम्बर 6 स्थित पादुका खोलाबाट बारुवा लिएर चामुण्डा माध्यमिक विद्यालय जाँदै गर्दा भे 1 त 3742 नम्बरको ट्र्याक्टर दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय दैलेखका इन्चार्ज प्रहरी नायब उपरीक्षक ठाकुर प्रसाद पोखरेलले जानकारी दिनुभयो। ट्र्याक्टर चालकको घटनास्थलमा र मनिषा शाहीलाई उपचारको लागि दुल्लु लैजाँदै गर्दा बाटोमा ज्यान गएको स्थानीय खगेन्द्र बहादुर थापाले बताउनुभयो। दोलखाको गौरीशंकर गाउँपालिकामा भूकम्प पीडितको टहुरोमा आगो हुँदा एकै परिवारका 2 को मृत्यु भएको छ भने 1 घाइते भएका छन्। गौरीशंकर गाउँपालिका 9 स्थित टासिनामा नेपाल शेर्पाको टहरोमा आग लागि हुँदा शेर्पाकी आमा 80 वर्षीय डालकी शेर्पा र छोरा 12 वर्षीय मिगमा शेर्पाको घटनास्थलमै मृत्यु भएको दोलखाका प्रहरी प्रमुख वासुदेव पाठकले जानकारी दिए। आगलागीका कारण उनको जेठो छोरा 15 वर्षीय फुर्साङ शेर्पा घाइते भएका छन्। घाइते फुर्साङका उपचारका लागि सदरमुकाम चरीकोटतर्फ लैजाँदै गर्दा दोलखा प्रहरीले जनाएको छ। करिब बिहान 2 बजे लागेको आगो 4:30 मा प्रहरी र स्थानीयको पहलमा नियन्त्रणमा आएको थियो। वृद्धा डालकी अङ्गेना नजिकै सुत्ने गरेकाले उनले ओढेको कपडामा सल्किएर आगलागी भएको हुन सक्ने प्रहरीको अनुमान छ। परिवारमा 7 सदस्य रहे पनि 3 सदस्य मात्रै घरमा रहेको र अन्य सदस्य भने घरभन्दा आधा घण्टा टाढा गोठमा बस्दै आएकाले उनीहरू भने बाँच्न सफल भएका छन्। जनकपुरधाम उपमहानगरपालिका वडा नम्बर 21 कुर्थामा राजनीतिक विवाद र खिचातानीका कारण बच्चाहरूलाई सडकमा पढाउन थालिएको छ। महोत्तरीका अधिकांश ग्रामीण भेगलाई जनकपुरसँग जोड्ने मुख्य सडक मार्ग कुर्था हुँदै जान्छ, तर दशैंको दशकसम्म कुर्थाको सडक बन्न नसकेकाले उपमहानगरपालिका भित्रकै एक वडा गाउँ जस्तो देखिन्छ। स्थानीय सरकार छानिएपछि सडक विस्तारले गति लियो, तर त्यसपछि कुर्थामा राजनीति सुरु भएको छ। सडक विस्तारका क्रममा स्थानीय राजर्षि जनक माविको पर्खाल भत्काएपछि विद्यालय एक अभियानकै रूपमा आन्दोलित बनेका छन्। बिहीबार त उनले डेस्क र बेन्च सडकमै लगाएर विद्यार्थीहरूलाई पढाउने सांस्कृतिक आन्दोलन गरेका हुन्। अर्को त्यसपछि दोस्रो अभिव्यञ्जन 18 यसको खण्डीकरण। तत्कालीन नेकपा एमालेबाट वडा अध्यक्षमा जितेका अध्यक्ष रामेश्वर महासेठ सडक विस्तारका क्रममा भत्काइएको पर्खाल सहित विद्यालय समेत पुनर्निर्माणका लागि स्वयं तयार रहे पनि विद्यालयका वीरेन्द्र यादव केही राजनीतिक दलको बहकाउमा आन्दोलन गरिरहेको र विद्यार्थीहरूलाई समेत अब गलत रूपमा प्रयोग गर्न थालेको आरोप लगाउँछन्। अपने वार्ड अध्यक्ष से संपर्क में रहो, वार्ड अध्यक्ष सहयोग लके हमरा जते करे पड़ते हम तीनों आदमी मिल के करे के लागी हम 24 घंटा। ई राजनीति की करी छे? खट्टर पोखरी एगो उत्तरवाई टोला खट्टर पोखरी नाम है। ए खट्टर पोखरी ले अपने के 11 कट्ठा जमीन छे, मरखली छले। ए मरखली के कब्जा करे के लागी कब्जा तो कई ले है। अखन तो नाप नक्शा से छुटियाल जाए कि सब जमीन निकल जाए। वीरेन्द्र यादव
व्यक्तिगत कहिले कब्जा करे चाहे से वीरेंद्र यादव के स्पष्टीकरण पूछल जाए टीवी पर। वडा अध्यक्ष महासेठले प्र यादव मेयर र उपमेयरलाई समेत नटेरेर उनीहरूमाथि नै मुद्दा दिएर राजनीति गरिरहेको आरोप लगाउँछन्। यता प्र यादवले वडा अध्यक्ष शाह रातारात विद्यालयको पर्खाल तोडेको र विद्यालयको सुधारमा कुनै तदुरता नदेखाएको आरोप लगाउँछन्। उनले आफूहरू नभए विद्यार्थीहरू आफै सडकमा पढ्न थालेको बताउँछन्। हम सब नहीं पढ़े बच्चा सब फुर्त रोड पर आयल है कि बैसाख के पहलो हफ्ता में विद्यालय योजना में वडाध्यक्ष स्वयं अपने खड़ा भके भत्कायल गेले और अभी तक एक कोई किस्म के व्यवस्थापन पुनर्स्थापन के बात नहीं भ रहा है। हम सब बच्चा के नांगो बिल्डिंग में पढ़ाई रहा छे जे पर से बच्चा खींच सके छे, मानवीय क्षति भ सके छे, कंपाउंड वाल नहीं छे, बच्चा सब रोड पर जाए छे ओहि में ठोकर लाग के बच्चा सब मानवीय क्षति भ सके छे। पूर्ण बच्चा सब धुआं से पूरे बीमार छे और इस सारा समस्या के कारण अब जाड़ा मौसम बच्चा वही बाहरों बिल्डिंग में नहीं रह सके छे। आकर कोनो पक्ष नहीं भेला कारण हमरा सब बाध्यता बच्चा सब के सपुर्त रोड पर आयल छे, हम सब सपोर्ट कैने छी। वडा अध्यक्ष महासेठले प्र यादवले नै ठेका दिएर पर्खाल भत्काएको र त्यसपछि एमाले विरोधी पार्टीहरूले उस्काएपछि राजनीति सुरु गरेको आरोप लगाए। यसरी दुई पक्षको चरम राजनीतिकरणका कारण कलिला बच्चाहरू मुखमा मास्क लगाएर सडकमा पढ्ने आन्दोलनमा सरिक भएका छन्। कुर्थाका सर्वसाधारणहरू राजनीति गर्नेका छोराछोरीहरू जनकपुरको राम्रो नीति विद्यालय पढ्ने गरेको र गरिबका बच्चाहरूलाई आन्दोलनमा प्रयोग गरिएको गुनासो गर्छन्। विद्यालयका विद्यार्थीहरू सडकमा उडेको धुलोको कारण समस्या भइरहेको बताए। स्कूल तोड़ देने है, गरीब के बाल बालिका धिया पुता सब पढ़ी छे, अब ओकरा सबके पढ़ाई में बहुत दिक्कत भ रहा है। तो इधर से गाड़ी जा रहा है तो बहुत आवाज सब आ रहा है, वही द्वारे हमरा सबके दिक्कत भ रहा है। वही द्वारे हम सब आंदोलन में उतरल छी यहाँ, जैसे कि हमरा सबके स्कूल जल्दी भन्दा जल्दी निर्माण कर दी। कक्षा 10 में पढ्छु, यहाँ चाहिँ हामीहरू रोडमा उत्रेछ किनभने हामीहरूको स्कुल भत्काएछ र त्यहाँ स्कुलमा हामीहरू पढ्दाखेरि धेरै डिस्टर्ब। गर्मीको समयमा जसोतसो पढाए पनि जाडोमा समस्या हुने भएकाले दबाब दिन सडकमा पठन पाठन गरिएको प्रधानाध्यापक यादवले बताए। जनकपुरको पर्यटन धार्मिक सांस्कृतिक विकासका लागि जनकपुरका युवाहरू अग्रसर भएका छन्। जनकपुरमै पढे लेखेर देश विदेशमा विभिन्न क्षेत्रमा जिम्मेवार पदमा कार्यरत युवाहरू भिजिट जनकपुर नामको वेबसाइट सञ्चालन गर्नुको साथै अन्तर्राष्ट्रिय स्तरमा जनकपुरलाई डिजिटल चिनाउने अभियान थालेका छन्। विदेशका पर्यटकहरू इन्टरनेटमा नेपालका बारेमा खोज्दा सगरमाथा, पशुपतिनाथ, लिम्बुनी सहितका देशका धरोहरहरू मात्र प्राथमिकतामा आउने गरेकाले अब जनकपुर र यस क्षेत्रको महत्त्वलाई पनि इन्टरनेटमा प्राथमिकतामा ल्याउन अभियान थालिएको उनीहरूले बताए। यहाँको मान्छेले पनि बुझ्छन्, यहाँको संस्कृतिको बारेमा नेपालका अरू भागका मान्छेले पनि बुझ्छन्। त्यसपछि यहाँका जुन हाम्रो पब्लिक अफिसियलहरू हुनुहुन्छ हजुरहरूको कारण सायद बाटोहरू राम्रो बन्ला, बिजनेसहरू अझ कस्टमर फ्रेन्डली होला। त्यसैले म धेरै धेरै अघि आएको छु। कर फर नेपालको अगुवाईमा सुरु भएको अभियानमा अपन टेलिभिजन सहितका संस्थानहरूको समेत सहकार्य रहनेछ। 2020 सालसम्ममा 15 लाख पर्यटक नेपाल भित्री आउने नेपाल सरकारको महत्त्वाकांक्षी योजनामा सहयोग गर्ने उद्देश्यले समेत अभियान थालिएको युवाहरूको दाबी छ। त्यसैको लागि चाहिँ हामीले प्रेस मिट गरेको हौं। हामीले चाहिँ यो एउटा हाम्रो यो अभियानले चाहिँ कसरी स्थानीय पर्यटनको विकास र हाम्रो जनकपुर क्षेत्रको आर्थिक विकास गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ मध्यनजर राखेर यो अभियान सुरु गरेको हौं। नेपाल सरकारले 2020 सम्म चाहिँ नेपालमा 15 लाख टुरिस्ट भित्र्याउने भनेर चाहिँ एउटा अभियान थालेको छ। त्यो 15 लाख आउने मान्छेहरूलाई सकेसम्म धेरै मान्छेलाई जनकपुरसम्म ल्याउन सक्ने एउटा प्लेटफर्म क्रिएट गर्न चाहिँ हामीले खोजिरहेको हो। अपन ठाम के मौलिकता ओकर विशेषता के प्रचार प्रसार करो हरेक जगह जते ओकरा से संभव हो। तो हम सब एक तो अखन आधुनिक युग में जी रहल छी। इंटरनेट एकटा अपने कहबै तो सबसे शक्तिशाली हथियार अपना सबके हाथ में है। जैसे कि हम सब संसार के आइ के दिन में सूचित सूचना प्रकाशित कर सकै छी।
तो इंटरनेट के सहयोग से हम सब अपन जगह के इजिली प्रमोट कर सकै छी। आ ई काज मात्र कोनो एक्सपर्ट अमित जी सन एक्सपर्टे मात्र नहीं कर सकै छै, ई हम कर सकै छी, अहाँ कर सकै छी। अपन टेलीविजन के लोकेट करे के लागे हमरा अमित जी के आवश्यकता नहीं पड़ले, हम अपन मोबाइल में अपने लोकेट कर देलिए, अपने फोटो खींच के अपने रख देलिए। तो ई सब किछ एहन जनरल चीज भ गेल छै कि आई जेकरा हाथ में एंड्रॉइड फोन छै आ इंटरनेट छै वो बहुत कुछ कर सकै छी, कंटेंट डेवलप कर सकै छी अपन जगह के। अभियान अन्तर्गत जनकपुरको घुम्नै पर्ने महत्त्वपूर्ण स्थलहरू, मिथिला आर्ट संस्कृति, बस्ने सुविधा, मिथिला परिकार र भोजन, भ्रमणमा हुने खर्च सहितका सम्पूर्ण विवरणहरू राखिने समेत आयोजकको तर्क छ। त्यही भएर हामीले त्यो 24 जनामा 12 वटा फिमेल अनि 12 वटा मेल स्टुडेन्ट्सलाई हामी ट्रेन गर्छौँ कि कसरी डिजिटल फुटप्रिन्ट, कुनै आफ्नो ठाउँको डिजिटल फुटप्रिन्ट कसरी बढाउने हैन, फोटोग्राफी युज गरेर, फेसबुक युज गरेर, गुगल युज गरेर आफ्नो ठाउँलाई कसरी ग्लोबली रिकग्नाइज गराउने भने हामी त्यो ट्रेनिङ दिन्छौँ। अनि यो वर्कसपको पनि गोलहरू छ हाम्रो। हामी जुन जनकपुरको मेन ठाउँहरू छ त्यसको गुगल म्याप्स, सबैले गुगल म्याप्स त सबैलाई थाहै होला हजुरहरूलाई। गुगल म्याप्समा हामी बढीभन्दा बढी इन्फर्मेसन राख्छौँ जनकपुरको जति इम्पोर्टेन्ट ठाउँहरू छ त्यसको। अब जस्तै सपोज तपाईँहरूलाई कुनै बाहिर कुनै ठाउँ जानु छ, न्युयोर्क, सिडनी, इभन थाइल्यान्ड भनौँ न, थाइल्यान्ड त बजेटमा छ सबैको, थाइल्यान्ड पनि जानु छ भने इफ यु गो अनलाइन एन्ड यु ट्राई टु फाइन्ड समथिङ थाइल्यान्ड, ब्याङ्कक यदि तपाईँ टाइप गर्नुहुन्छ भने त्यहाँ कुन ठाउँ भिजिट गर्ने, कहाँ बस्ने हैन, त्यो सबै इन्फर्मेसन अनलाइन आइहाल्छ। बट जनकपुरलाई कम्पेयर गर्नुहुन्छ भने त्यो हामी धेरै अहिले पछाडि छौँ। ओके, सो हाम्रो मेन चाहिँ एजेन्डा या मेन गोल भनौँ यो वर्कसप मार्फत हामी यहाँको स्टुडेन्टहरूलाई ट्रेन गर्छौँ कि कसरी त्यो हामी पनि भनौँ न न्युयोर्क जस्तै या सिडनी जस्तै या ब्याङ्कक जस्तै हामी पनि कसरी जनकपुरको बढीभन्दा बढी इन्फर्मेसनलाई अनलाइन राख्न सक्छौँ, त्यसको लागि हामी चाहिँ ट्रेन गर्ने हो। अनि उनीहरू एकचोटि ट्रेन भएपछि उनीहरू आफै पनि अब जसको इन्ट्रेस्ट हुन्छ उसले आफू पनि त्यो कन्टिन्यू गर्दै जान्छ अनि जनकपुरको धेरै इन्फर्मेसनहरू अनलाइन आउँछ। त्यो हाम्रो चाहिँ मेन गोल हो। अभियानलाई सार्थक बनाउन टिमले आगामी कार्तिक 10, 11 र 12 गते जनकपुर स्थित मोलास्टिक स्कुलमा एक सेमिनार समेत आयोजना गरेको, जसमा करिब 10 जना जानकार ब्लगर्सहरूले जनकपुरका युवाहरूलाई प्रविधिका विषयमा परीक्षण दिनेछन्। अभियानी युवाहरूले आफूहरू जनकपुर धाम उपमहानगरपालिका र प्रदेश सरकारसँग समेत अभियानमा समन्वय गर्न चाहेका बताए। अब न्युजमा व्यावसायिक विश्रामपछि जनकपुरमा नेकपा अध्यक्ष प्रचण्डले दिएको अभिव्यक्तिप्रति बहस, केन्द्र र प्रदेशबीच द्वन्द्व बढाउन खोजेको राजपा अध्यक्ष लालको आरोप। नेकपाद्वारा प्रदेश कमिटीको सदस्य चयन र केन्द्रीय सदस्यहरूको कार्य विभाजन गर्न 2 संसदीय कार्यदल गठन। र जापानद्वारा बीपी राजमार्ग पुनर्निर्माणका लागि नेपाललाई 1 अरब 85 करोड अनुदान सहायता उपलब्ध गराउने तयारी। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल भारत प्रस्थान गर्नुभएको छ। अध्यक्ष दाहाल इन्डिया फाउन्डेसनले आयोजना गरेको आइडियल कन्क्लेभ विषयको विचार गोष्ठीमा सहभागी हुन आज बिहान भारतको राजधानी नयाँ दिल्ली प्रस्थान गर्नुभएको हो। भारत प्रस्थान गर्नु अघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीबाझ संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले गोष्ठीमा आफूले 2 मुलुक बीचको सम्बन्ध तथा दक्षिण एसियाली राष्ट्रहरूको विकासबारे धारणा राख्ने बताउनुभयो। उहाँले इन्डिया फाउन्डेसनले दक्षिण एसिया र अन्तर्राष्ट्रिय स्तरमा पनि विचार निर्माणमा महत्त्वपूर्ण योगदान दिँदै आएको देखिएकाले पनि आफू सो कार्यक्रममा प्रमुख अतिथिको रूपमा सहभागी हुन जान लागेको पनि स्पष्ट पार्नुभयो। आइडिया कन्क्लेभ भन्ने कार्यक्रममा 2 महिना झन्डै अगाडि मलाई इन्डिया फाउन्डेसनले आइडिया सम्बन्धी विचार सम्बन्धी कार्यक्रमहरू गर्दै आएको छ र त्यसले दक्षिण एसियामा र अन्तर्राष्ट्रिय स्तरमा पनि विचार निर्माणमा एउटा महत्त्वपूर्ण भूमिका त्यसको देखिएको पनि छ, त्यो स्थापित पनि भएको छ। नेपालबाट विगतमा पनि
पार्टीका नेताहरू जाने प्रचलन थियो पनि यो पटक मलाई एउटा कार्यक्रमको प्रमुख अतिथिको रूपमा बोलाउनु भने म जाँदैछु। त्यहाँ मैले एउटा त विचार सम्बन्धी देशको पनि दृष्टिकोण पनि म राख्छु, साथै दक्षिण एसियाको सम्बन्धको बारेमा, दक्षिण एसियाको ऐतिहासिक विकास क्रमको बारेमा र नेपाल भारत सम्बन्धको बारेमा पनि यो विचार निर्माणको के महत्त्व छ भन्ने विषयमा पनि मैले त्यहाँ संक्षिप्तमा आफ्नो भनाइ राखेर फर्किन्छु। निमन्त्रणा थियो, त्यही कार्यक्रममा सहभागी हुनको लागि म आज दिल्ली जाँदैछु। पहिला त्यो कार्यक्रम गोवामा भन्ने थियो, तर पछि दिल्ली सर्यो। गोवामा हुँदा हाम्रो पार्टीको मिटिङको श्रृङ्खलाले गर्दा म जान नसक्ने पनि पछि दिल्ली पनि सरेको र बिहान आएर बेलुका फर्किने सम्भव हुने भन्ने भएपछि म अहिले जाने र बेलुका नयाँ दिल्लीमा आयोजना हुने सो अन्तर्राष्ट्रिय स्तरको विचार गोष्ठीमा सहभागी भएर अध्यक्ष दाहाल आजै साँझ स्वदेश फर्कनु हुनेछ। विगत 5 वर्ष यता इन्डिया फाउन्डेसनले लगातार आइडिया कन्क्लेभ कार्यक्रम आयोजना गर्दै आएको छ। अध्यक्ष दाहालको नयाँ दिल्ली बसाइको क्रममा राजनीतिक भेटवार्ता भने नहुने बताइएको छ। अध्यक्ष दाहाललाई नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव विष्णु पौडेल लगायतका नेताहरूले विमानस्थलमा बिदाई गर्नुभएको थियो। राष्ट्रिय जनता पार्टी नेपालका उपाध्यक्ष बृखेश चन्द्र लालले नेकपाका अध्यक्ष प्रचण्डले सङ्घ र प्रदेशबीच द्वन्द्व फर्काउन खोजेको आरोप लगाएका छन्। जनकपुरमा गएर प्रदेश सरकारलाई ओभरटेक नगर्न दिएको निर्देशनलाई धम्कीको संज्ञा दिँदै उनले प्रचण्डले द्वन्द्व चर्काउने उद्देश्यले यस्तो अभिव्यक्ति दिएको दाबी गरेका हुन्। हिजो रिपोर्टर्स क्लबमा आयोजित साक्षात्कारमा उनले एउटा शीर्ष नेताले यसरी जनकपुरमा गएर भन्नुको मतलब द्वन्द्व चर्काउने तर्क रहेको आरोप लगाएका छन्। उनले यसरी बोलेर प्रचण्डले विश्वासको वातावरण समाप्त होस् र यो सरकार बदनाम होस् र त्यसपछि मेरो पालो आउने बाटो खुलोस् भन्ने भित्री रणनीति हुन सक्ने सम्मको दाबी गरेका छन्। केही दिन अघि नेकपाका अध्यक्ष प्रचण्डले जनकपुरमा आयोजित कार्यक्रममा प्रदेश 2 सरकारले सङ्घीय सरकारलाई ओभरटेक गर्न खोजे दुर्घटना हुन सक्ने चेतावनी दिएका थिए। प्रदेश 2 सरकारले प्रहरी ऐन संसदबाट पारित गरेको प्रति सङ्घीय सरकारले असन्तुष्टि जनाएको छ। प्रचण्डको अभिव्यक्तिलाई आफूहरूले गम्भीर रूपमा लिएको भन्दै यो सल्लाह वा छलफलको रूपमा मात्र नभई धम्की नै भएको दाबी गरे। नेता लालले सङ्घीय सरकारले बढीमा प्रदेश सरकारलाई विघटन र निलम्बन गर्न सक्ने भन्दै त्यसपछिको अवस्था झन जटिल हुने दाबी गरे। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले प्रदेश कमिटीका सदस्य चयन र केन्द्रीय सदस्यहरूको कार्य विभाजन गर्न 2 संसदीय कार्यदल गठन गरेको छ। हिजो प्रधानमन्त्री निवास बालुवाटारमा बसेको पार्टी सचिवालय बैठकले प्रदेश कमिटीको सदस्य चयन र केन्द्रीय सदस्यहरूको कार्य विभाजन गर्न महासचिव विष्णु पौडेल र सचिवालय सदस्य रामबहादुर थापा रहनु भएका 2 संसदीय कार्यदल गठन गरेको हो। निश्चित मापदण्डका आधारमा प्रदेश कमिटीको सदस्य चयन र केन्द्रीय सदस्यको कार्य विभाजनका लागि प्रस्ताव तयार पार्ने जिम्मेवारी कार्यदललाई दिइएको महासचिव पौडेलले जानकारी दिनुभयो। यसअघि नै सचिवालय बैठकले प्रदेश कमिटीको पदाधिकारी चयन गरिसकेको छ। प्रदेश कमिटी गठन गर्ने सम्बन्धमा महत्त्वपूर्ण निष्कर्ष निकालेको छ। प्रदेश कमिटीका इन्चार्ज, सह इन्चार्ज, अध्यक्ष र सचिवको टुङ्गो सबै भइ नै सकेको छ। अब प्रदेश कमिटीमा रहने सदस्यहरूका निमित्त रुजु गर्छौँ र सचिवालयको बैठकबाट टुङ्गो गर्छौँ र स्थायी कमिटीमा लिएर जान्छौँ। यस प्रयोजनका लागि खास गरिकन कमरेड रामबहादुर थापा र मलाई कमिटीले जिम्मा दिएको छ। त्यसै गरी हामीले चाहिँ यो केन्द्रीय कमिटीका सदस्यहरूको कार्यविभाजन पनि गर्नुपर्नेछ। कार्यविभाजनका लागि पनि गृह कार्य गर्ने जिम्मेवारी हामी 2 जनाले दिएको छ र हामी गृह कार्य गरिकन सचिवालयको आगामी बैठकमा प्रस्तुत गर्छौँ। प्रदेश कमिटीको इन्चार्ज, सह इन्चार्ज, अध्यक्ष र सचिव चयन सम्बन्धी सचिवालयको निर्माणमा वरिष्ठ नेता माधव कुमार नेपालले लिखित असहमति जनाएपछि सचिवालय बैठकले प्रदेश कमिटीको सदस्य चयनका लागि प्रस्ताव तयार पार्न कार्यदल नै गठन गरेको हो।
कार्यदलले पेश गरेको प्रस्ताव सचिवालय बैठकमा छलफल भएपछि त्यसलाई स्थायी समिति बैठकले अनुमोदन गर्नेछ। कानुनविद टीकाराम भट्टराईले प्रदेश 2 को प्रदेश सभाले पारित गरेको प्रहरी ऐनको औचित्य नरहेको बताउनु भएको छ। कानुनविद भट्टराईले संघीयताको मर्ममाथि नै प्रहार हुने गरी कानुन निर्माण नगर्न पनि प्रदेश 2 को प्रदेश सभा र सरकारलाई सचेत गराउनुभयो। हिजो काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै उहाँले संघीय कानुनले निर्धारण गर्नुपर्ने विषय प्रदेश 2 को प्रदेश सभा र सरकारले प्रहरी महानिरीक्षक समेत बदल्न सक्ने गरी प्रदेश ऐन पारित गरेको भन्दै आपत्ति पनि जनाउनुभयो। प्रदेश 2 को प्रदेश सरकारले ल्याएको सो प्रहरी ऐन संविधान विपरीत रहेको पनि कानुनविद भट्टराईको तर्क छ। कति प्रकारका प्रहरीहरू कुन तहका प्रहरीहरू रहने भन्ने कुरा संघीय कानुनले निर्धारण गर्छ। उदाहरणको लागि प्रदेश प्रहरीमा चाहिँ इन्सपेक्टर भन्दा माथिको मात्रै रहने वा इन्सपेक्टर भन्दा तलको मात्रै रहने वा डीएसपी सम्मको रहने वा एसएफसी सम्मको रहने कुन तहसम्मको प्रहरी त्यहाँ रहेको त्यसको परिणाम संविधानको धारा 57 को धारा 6 बमोजिम भोलि प्रदेश अब संघीय कानुनले अब इन्सपेक्टर भन्दा तलका मात्रै प्रहरी कर्मचारीहरू प्रदेशमा रहन्छन् भनेर त्यो कानुनमा लेख्यो भने अहिले प्रदेश नम्बर 2 ले बनाएको प्रहरी ऐनको कुनै औचित्य हो भएन। त्यही भएको कारणले गर्दाखेरि यो औचित्यविहीन छ। अहिले यसको सार्थकता छैन। जुन प्रदेश सभाले अहिले प्रहरी ऐन जारी गरेको छ देखि संघीय सरकारसँग न्यू खोज्न खोजेको देखिन्छ। किनभने त्यो अनौपचारिक रूपमा हामीले त्यो ऐन हेर्यौं प्रहरी महानिरीक्षक सम्मको नियुक्ति सरुवा बढुवा प्रदेश सरकारले गर्ने गरिकन त्यो ऐन पास भएको छ। मुलुकमा एउटा प्रहरी महानिरीक्षक हुन्छ संघीय कानुन बमोजिम। अब प्रदेशमै प्रहरी महानिरीक्षक केन्द्रसँग मनोमालिन्य गर्न खोजेको देखिन्छ। यसर्थ अघि मैले भनेको सहकार्य र सहअस्तित्वमा आधारित संघीयता हो भन्ने कुरा प्रदेश नम्बर 2 को प्रदेश सभाले र त्यहाँको सरकारले बिर्सेको छ। संविधानको सीमा र लक्ष्मण रेखा उल्लङ्घन गरेको छ। अहिले 21 वटा अधिकार प्रदेशलाई दिएको छ संविधानको धारा 59 अनि लोकसेवा नै नबनाइकन प्रहरी ऐन चाहिँ पहिला बनाउनु पर्नेको यो रहस्य बुझ्न सकिएको छैन। यो रहस्यमय छ र यसले द्वन्द्वको सृजना गर्छ। उहाँहरूलाई राजनीतिक फाइदा त होला प्रदेश नम्बर 2 को सरकारलाई हामीलाई संघले काम गर्न दिएन यसर्थ गर्न सकेनौं भन्ने एउटा नारा र आधार त बन्ला। भोलिको लागि चुनावी मुद्दा पनि बन्ला। तर मुलुक चुनावी मुद्दा र नाराले मात्रै चल्दैन। संविधान बमोजिमको बाटो हिँड्यो भने मात्रै हाम्रो संघीय शासन व्यवस्था बलियो हुन्छ। को अवस्थामा एकैचोटी कानुनविद भट्टराईले संवैधानिक व्यवस्था अनुसार कानुन निर्माणको अन्य पाटोलाई छोडेर प्रदेश 2 को सरकारले प्रहरी ऐन ल्याउने काम गरेर संघीय सरकारसँग न्यू खोज्ने काम गरेको आरोप समेत लगाउनुभयो। उहाँले प्रदेश सरकारले सहकार्यमा आधारित संघीयताको मर्म विपरीत चल्न नमिल्ने संवैधानिक व्यवस्था रहेको दाबी पनि गर्नुभयो। अपन न्यूजमा पूर्ण व्यावसायिक विश्रामपछि जापानद्वारा बीपी राजमार्ग पुनर्निर्माणका लागि नेपाललाई 1 अरब 85 करोड अनुदान सहायता उपलब्ध गराउने तयारी र एफएफसी अन्डर 19 महिला च्याम्पियनसिप छनौट अन्तर्गत समूह बी को दोस्रो खेलमा आज नेपाल र भारत आम्ने सामने। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। जापानले बीपी राजमार्ग पुनर्निर्माणका लागि नेपाललाई 1 अरब 85 करोड अनुदान सहायता उपलब्ध गराउने भएको छ। अर्थ मन्त्रालयका सचिव डाक्टर राजन खनाल र नेपालका लागि जापानका राजदूत मिसामिची साइगो बीच बीपी राजमार्ग पुनर्निर्माणका लागि नेपाललाई उपलब्ध गराइने सो आर्थिक सहायता सम्बन्धी सम्झौता पत्रमा बिहिबार हस्ताक्षर भएको हो। अर्थ मन्त्रालयका आयोजित एक कार्यक्रमका बीच गरिएको सम्झौता अनुसार आगामी सन् 2020 भित्र बीपी राजमार्गको 160 किलोमिटर भित्रको 20 ठाउँमा भूकम्पले पुर्याएको क्षतिको पुनर्निर्माण सम्पन्न गर्नुपर्नेछ। सन् 2020 भित्र पुनर्निर्माणको काम सम्पन्न हुने गरी जापान सरकारले बीपी राजमार्ग पुनर्निर्माणका लागि सो अनुदान सहायता उपलब्ध गराउने भएको अर्थ सचिव डाक्टर खनालले जानकारी दिनुभयो। Work is expected to 2019 and will be completed by July 2020. The government of Japan has been providing valuable support for the overall development of Nepal through various programs and projects. On behalf of the government of Nepal, I would like to
highly appreciate for the financial support as well. कार्यक्रममा बोल्दै नेपालका लागि जापानका राजदूत साइगोले नेपालको कृषि पर्यटन र विद्यालय तहको बालबालिकाको पठन पाठनलाई सहज बनाउन बीपी राजमार्ग पुनर्निर्माणका लागि आर्थिक सहायता उपलब्ध गराउन लागि बताउनुभयो। उहाँले नेपालको आर्थिक विकासमा जापान सरकारले आवश्यक सहयोग उपलब्ध गराउँदै आएको जाने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। Therefore, it is important the road is safe by this recovery using Japanese road. And actually, heavy rains of the monsoon typhoons and earthquake in Hokkaido have caused huge damage in Japan this year. And I was very much touched with Minister of Finance to sign and exchange 7 million. 2072 सालमा आएको विनाशकारी भूकम्पले सो राजमार्ग अन्तर्गत 20 वटा ठाउँ मासिएको थियो। जापान सरकारकै आर्थिक सहायतामा निर्माण गरिएको सो राजमार्ग 2071 सालदेखि सञ्चालनमा आएको थियो। अब खेल समाचार। घरेलु क्रिकेटको सर्वाधिक ठूलो प्रतियोगिता नमस्ते पोखरा प्रिमियर लिग क्रिकेट आजदेखि पोखरा रङशालामा सुरु हुँदैछ। 3 महिना लगाएर स्तरोन्नति गरिएको पोखरा रङशालाको नयाँ पिचमा शुक्रबार बिहान 11 बजेदेखि घरेलु टिम पोखरा पल्टन र विराटनगर टाइटन्स आम्ने सामने हुँदैछन्। युवा र अनुभवी खेलाडीको मिश्रण रहेको दुवै टोलीको लागि नयाँ पिच सबैभन्दा डरको विषय भएको छ।